पारोसँग फेरि एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु र आजको सफर पनि मेरो चाहिँ नयाँ हो तपाईहरुको चाहिँ सायद जानु भएको पनि होला कुन जानु भएको पनि होला र भनेर आज म मित्रुञ्जय मन्दिर नगाउँ जाने आज अहिले लगभग टाइम चाहिँ भयो तपाईको हामीको टाइम अहिले हुँदैछ 5:30 त अहिले हामीहरु 6 बजे आज चाहिँ माने यस्तो छ के कुरा आज चाहिँ 5-6 लाखको गाडीमा नजाने आज चाहिँ पुरा 34 लाखको गाडीमा जाने हो त हो जाना छम जाने तपाईहरु पनि भिडियोमा परिदिनुस् र हेर्नु त के लाग्छ मेरो प्रस्तुति र तपाईलाई एजेत्रपुल0पी युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनुस् लाइक कमेन्ट र शेयर र आज हामीहरुको 34 लाखको गाडी पनि यहाँ आइपुगेको छ बिनाजुको घरको गाडी वेट भइरहेछ बिनाजु पनि मजदुर पछाडी हुनुहुन्छ त बिनाजुले एक दुई कुरा सोध्नु बिनाजुलाई बिनाजुले गर्नु भएको त बिनाजु के भन्नुहुन्छ ए हामी सबैको मिरे केरे दक्षिण मिसामरी वासी भएर महामृत्युञ्जय मन्दिरमा हामी आज विश्व शान्ति सबैको शान्ति समाजको शान्ति हुनको लागि महा शिवजीको पूजन गर्नको लागि हामी यात्रा आरम्भ गरिरहेका छौं यात्रा सफल होस् तपाईको आशीर्वाद अविनाशको तारातारी भइरहेछ मान्छे सबै आइपुग्नु भएको छैन समय निकै निस्किरहेछ त तपाईहरु भिडियोमा परिदिनुस् अगाडि हर हर महादेव हाम्रो गाडी पनि स्टार्ट भइसक्यो लगभग टाइम चाहिँ अहिले 6:45 भइरहेछ र पानी पर्ने पुरा मौसम भइरहेछ एकैपछि नै पानी पर्छ स्योर मौसमले जुन गइरहेछ सो हामीको तपाईहरु भिडियोमा परिदिनुस् अगाडि यसरी आउँदा आउँदै हामी अहिले लगभग नाजपुर आइपुग्न आँट्यौँ त नाजपुरबाट मामा चढ्नुहुन्छ पानी पहिरहेछ सायद भित्तै आउनु भएको होला सर गुड मर्निङ बिजे आएर अवस्था कति कस्तो छ अवस्था कति त्यो कपडा सपडा जिन पुरा भिजेको छ बिचरा मेरो मामा बाबाको लागि छेक्रे पाइस यसै गरी आउँदा आउँदै अहिले हामीहरू विश्वनाथ चारवारी टाउन आइपुग्यौँ त एकछिन टाउनमा वेट गर्ने पानी पिउने सबैजना खाली पेटै हुनुहुन्छ बाहिर साहिर जाने फ्रेस हुने फेरि अर्को सपत चाहिँ जारी हुन्छ र तपाईँहरू भिडियोमा भनिदिनुहोस् बहुत बढिया यात्रा छ बहुत बढिया छ अजयको मामा आएर चुप्पा लगाएर बस्नुभएको छ हुन्छ भएर पानीमा भिज्यो अजयको मामाले पानी ल्याउनु हो पानी लिएर आफै खानु हो आफू चाहिँ मुसो हुनु हो मुसो भएर भएको छ मामा उहाँ हुनुहुन्छ जस्तो मामा त्यसै सिट दिएको छ यसरी नआउँदा आउँदा हामीहरू खनामुख पुग्यौँ त खनामुखबाट अर्को एउटा रोड छ डाइरेक्ट कोलिया बुङ्राको छेउमा निस्किन्छ र हामीहरू मिसन चाराली नभए यो बाटो पसेका अलिकति सर्टकट पनि छ त हामीहरूको टाइम पनि अलिकति ढिलो भयो माने अब भोक लाग्ने टाइम हुन्छ होइन सो यसरी नै त्यो बाटो आउँदा आउँदै तेजपुर युनिभर्सिटीको सामने सामनेको रोड हो यो मलाई एक्ज्याक्ट लोकेसन थाहा छैन अहिले फिलहाल चाहिँ हामीहरू 5 माइलमा रहेछौँ र हेर्नुहोस् भिडियो अगाडि यसै गरी आउँदा आउँदै अहिले हामीहरू धुलाबारी पुग्यौँ धुलाबारी चाहिँ माने यस्तो छ कि माने त्यो तेजपुर मिसन चाराली नभइकन डाइरेक्ट यता बाइपास सायद पनि होला त त्यहाँबाट पश्चिममा एक्ज्याक्ट बाटोको बारेमा भन्न सक्दिनँ त हामीहरू यहाँबाट लेफ्ट लिने जुन चाहिँ कोलिया भुमुरा भएर हामीहरू कोलियाबर पुगेर फेरि नगाउँको रोड लिएर र आज तपाईँहरूले सोच्दै होला मन्दिरको बारेमा केही भन्ने छैन भनेर म भन्छु एकछिन पछि वहाँ पुगेर भन्नेछु सबै त कुरा यो चाहिँ भयो कोलिया भुमुरा जुन चाहिँ विशाल महाबाहु ब्रह्मपुत्रको माथि बनिएको दोलङ हो र उतापट्टि अर्को एउटा दोलङ पनि बनिँदैछ आहाजुवाको लागि र हालैमा पल्लो पनि उद्बोधन हुनेछ होला र पानी मिरमिरे पानी परिरहेको छ र यस्तो पानीमा पनि सफरी जारी भइरहेछ तर महामृत्युञ्जय मन्दिर चाहिँ श्रीमन्त दामोदर पथ कैलाशगुडी पुरना गुदाम बरदुवा क्षेत्र नगाउँ आसाममा छ र उहाँको मन्दिर चाहिँ 2003 आरम्भ भएर 2021 कम्प्लिट भएको हो कोलियाबर मिसा अनि त्यहाँबाट आमोनिस आइपुगेका छौँ सायद मेरो पनि यति नलेज छैन यतापट्टिको बारेमा र जति सक्छु र यसै गरी आउँदा आउँदै अहिले हामीहरू लगभग मन्दिर पस्ने जुन चाहिँ हाइवेबाट लगभग 2-3 किलोमिटर छ हो त्यहाँनिर आइपुगिसकिरहेछौँ सायद त्यसलाई पुरानै गोदामको बाटा भन्छ होला र अहिले हामीहरू उता तो रोड बस्ने र तपाईँहरूलाई र देखाउने भित्र कस्तो के हुनुहुन्छ र मन्दिर चाहिँ 2003 बनाइ सुरु भएको तर 2021 कम्प्लिट भएको र मन्दिरको उचाइ चाहिँ 126 फुट उचाइ छ जुन चाहिँ विश्वको सबैभन्दा ठुलो शिवलिङ्ग भनेर जनाजान्छ
गणपति बाबा हुनुहुँदो रहेछ उहाँको नानी सितै र यहाँ अलिकति डर डर लाग्दै छ किनकि फर्स्ट टाइम यसरी आफ्नो आँखाको छेउमै जुन ड्राइभरसँग अगाडि बसेको थियो भिडियो गर्नलाई र सबैजना भिडियोमा व्यस्त हुनुहुन्छ अलिअलि डर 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 लागिरहेको छ र हेरौँ कस्तो के नजारा हुँदो रहेछ र आउँदै हुनुहुन्छ हाम्रो छेउमा र सबैजनाले एकसाथ मिलेर जय गणपति बाबा भन्ने र उहाँको नानीलाई चाहिँ हेर्नु न त्यति प्यारो लागिरहेको छ अबै नटकट र सबै गाडीहरू रोकाइदिनु भएको छ र नजारा साह्रै राम्रो लागिरहेको छ र यसै गरी आउँदा आउँदै हामीहरू अहिले मन्दिर जहाँ छ त्यहाँ आइपुगिसकेका छौँ दूरबाट मन्दिरको नजारा धेरै राम्रो लागिरहेछ सायद मैले क्यामेरामा त देखाउन सकेको छुइनँ निलो बादलमा जुन शिवलिङ्गदेखि दर्शन भइरहेछ साह्रै सुन्दर लागिरहेछ र यतापट्टि फ्री पार्किङको म त्यो फर्स्ट टाइम देख्दैछु यहाँ अब दूरबाटै भएको भक्तहरू आउँदो रहेछ किनकि यहाँको मैले गाडीहरू कारहरू जुन देखेँ सो त्यहाँबाट मैले तपाईँहरूलाई भनेको यहाँ जुन गाडीको नम्बर प्लेटहरू मैले देखेर नोटिस गरेको र राम्रो लाग्छ आउनुपर्छ हामी हाम्रो पूजा गर्नुपर्छ र हामीहरू मन्दिरको सामने आइपुग्यौँ र गाडी पार्क गर्ने ठाउँ पनि हामीले खोजेर निकालिसकिरहेछौँ तर यहाँ फ्री पार्किङको गेम एउटा रहेछ हो त गेम चाहिँ कसैलाई हो त्यसको बारेमा मजाले विस्तृत रूपले कसैलाई थाहा छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् मलाई यो फ्री पार्किङको बारेमा जान्नलाई चाहिँ धेरै एक्साइटेड छु र तपाईँहरूलाई भित्र पसेर देखाउँछु कस्तो के छ भित्र भोले बाबाको यहाँ आउन धेरै नै म रहर थियो र आज रहर पनि पुरा भयो र हामीले धुपकाटी चाहिँ त्यो बाहिर बाल्नु पर्दैछ र हामी उता बालेर आयौँ र खालि खुट्टाले माथि हिँडेको र जहाँ भगवान् हुनुहुन्छ त्यहाँ भक्त त हुन्छ भक्तले त सेक्रिफाइस गर्नै पऱ्यो केही न केही र जय भोले बाबा भन्दै हामीहरू मन्दिरको भित्र पस्यौँ मन्दिरमा सायद आरती हुँदैछ र अलिकति साउन्ड साउन्ड सुनिरहेको छु सायद म भित्र पसेर तपाईँलाई देखाउँछु कस्तो के छ भित्र र शिवजी लिङ्ग यहाँभित्र भएको थियो प्राण प्रतिष्ठा चाहिँ र तपाईँलाई देखाउँछु म भित्र मन्दिरको उद्घाटन प्राण प्रतिष्ठा महोत्सवद्वारा भइएको थियो 22 फेब्रुअरीबाट 25 फेब्रुअरी 2021 समाप्त भएको थियो यहाँ भएको पूजामा भाग लिनुभयो भारतका गृहमन्त्री अमित शाह र असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मा यज्ञका लागि 108 यज्ञ कुण्डहरू स्थापन गरिएको थियो र लगभग 250 पुजारीहरू तामिलनाडूबाट प्राण प्रतिष्ठा यज्ञ गर्नलाई आउनु भएको थियो मन्दिर प्रतिष्ठा भएपछि 26 फेब्रुअरी 2021 तारिकदेखिबाट यो मन्दिर भक्तहरूको लागि ओपनिङ भएको थियो र मन्दिर दर्शन गऱ्यौँ पूजापाठ गऱ्यौँ र अहिले अब मन्दिर बाबाजीसँग त फेरि पनि आउँछु भेट हुन्छ भन्दै बाचा राख्दै हजुरहरू सबैजनालाई अर्को भिडियोमा भेट हुन्छ भन्दै आजलाई यतिमै बाई बाई